संविधान र निर्वाचन सम्बन्धी कानूनले स्थानीय तहमा दलित प्रतिनिधित्व सुनिश्चित गरेको छ स्थानीय तहका प्रत्येक ओडामा एक दलित महिला अनिवार्य निर्वाचित हुने व्यवस्था छ गाउँसभामा दुईजना र नगरसभामा तीनजना चुनिन्छन् तर दलीय नेतृत्वले कानूनले बाध्यकारी बनाएको ठाउँमा बाहेक दलित समुदायलाई राजनीतिक नेतृत्वमा अघि बढाउने चाहेको देखिन्न पैंतिस लाखभन्दा बढी जनसङ्ख्या रहेको यो समुदायबाट सात स्थानीय तहमा जम्मा दसजनाले पालिकाको नेतृत्व गरेका छन् आसन्न निर्वाचनमा पनि दलितको प्रतिनिधित्व बढाउन कुनै दलले चासो देखाएका छैनन् नेपालमा कुल जनसङ्ख्याको तेह्र प्रतिशत हिस्सा दलितको छ तर स्थानीय तहको नेतृत्वमा दलित समुदायको प्रतिनिधित्व न्यून मात्रै छ सात सय त्रिपन्न पालिका मध्ये दसवटामा मात्रै दलित समुदायको नेतृत्व छ त्यसै गरी र उपाध्यक्ष मध्ये पच्चिसजना दलित समुदायका छन् राजनैतिक दलहरूले दलित समुदायलाई समेट्न प्राय सबै स्थानीय तहमा आफ्ना भातृ सङ्गठन गठन गरे पनि नेतृत्व तहमा दलित समुदायलाई पुर्याउन खासै पहल गरेको पाइँदैन स्थानीय तहमा छ ती सबै तहमा चाहिँ त्यो जुन जुन जति पदहरू छ त्यो पदहरूमा चाहिँ समानुपातिक प्रतिनिधित्वको कुराहरू हो तर त्यो चाहिँ हुन सकेको छैन त्यो प्रमुख ठाउँहरूमा र निर्णायक ठाउँहरूमा जुन संविधानले तोकेको बाहेक अरू लैजानेतिर चाहिँ सबै राजनीतिक दलहरू त्यति संवेदनशील भएको अवस्था छैन स्थानीय तहको निर्वाचन नजिकै गर्दा दलित समुदायले नेतृत्वमा पुग्ने चाहना राख्न थालेका छन् तर दलहरूले गरेको व्यवस्थाले उनीहरू वडा तहमै खुम्चिएर बस्नुपर्ने बाध्यता छ कानुनले अनिवार्य गरेको एकजना वडा सदस्य बाहेक दलित समुदायलाई माथिल्लो तहमा प्रतिस्पर्धा गराउन दलहरू गम्भीर देखिएका छैनन् जसले यो परिवर्तनहरू हामीले ल्याएका भनिरहेका छौँ तर परिवर्तनलाई संस्थागत गर्ने बेलामा यो समाजको विविधता राज्य व्यवस्थामा झल्किनुपर्छ भन्ने कुराको हाम्रो नेपाली राजनीतिक दलको नेताहरूलाई बोध नभएको कारणले यस्तो अवस्था आएको यो दलितको कारणले चाहिँ आएको होइन हाम्रो के अरे समुदायको अध्यक्ष भयो भने हाम्रो भोलि कुरा केन्द्रसम्म पुग्छ सा, सुनवाई हुन्छ कुरा दलितहरूको कुरा सुन, सुन्नु सुनवाई हुन्छ नत्र यिनले त अहिले मुलुकका छ हजार सात सय त्रिचालिसवटा अध्यक्ष मध्ये एक सय चौरानब्बे मात्रै दलित छन् त्यस्तै तेह्र हजार चार सय छयासीवटा सदस्य मध्ये सात सय सन्तानब्बे दलित छन् कानुनले अनिवार्य गरेको दलित महिला वडा सदस्यमा छ हजार पाँच सय सडसठी छन् विभिन्न किसिम सामाजिक विभेदका कुराहरू पनि अन्य आउँछन् यी दलितहरूलाई चाहिँ वार्ड अध्यक्षमा मेयरमा उपमेयरमा लगिरहँदाखेरि यी दलितहरूलाई चाहिँ कसले चाहिँ मान्ने त कसले वार्ड अध्यक्षज्यू मेयर ज्यू अध्यक्षज्यू भनेर कसले नमस्ते गर्ने भन्ने यावक कुराहरू आइरहेको छ सार्वजनिक सेवा लगायत रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भन्ने उल्लेख संविधानमै गरिएको छ तर स्थानीय तहको नेतृत्व तहमा दलित सहभागिता बढाउन भने दलहरूले चासो नदिँदा संविधानले गरेको परिकल्पनालाई सङ्कुचन गर्न खोजेको देखिन्छ कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडाका साथ बालकृष्ण अधिकारी हेटौँडा मकवानपुर